राम राम एनटिभी कोल प्रकट हरुभाषिक समाचारमा स्वागत बाई कृष्ण चौधरी सुरुमा मुख्य समाचार कर्णाली प्रदेश सभाके द्वासर अधिवेशन के ट्यासर बैठक बलागिल ट्यासर बैठक अधिवेशन यहे फागुन तिस गते दिनखन तिन बजे लाग्दै सरकार हो केन्द्रीय दुग्ध सहकारी सङ्घबिच हैलक वातावरण पाँच बुझे सहमति सरकारसँग सहमतिसँग आन्दोलन कसको का कार्यक्रम स्थगित नेपालको महिना विदेशी पर्यटकको सङ्ख्या बढल सन् दुई मना हजार चौबिसका दुई महिनामा न एक लाख छिहत्तर हजार ढेर पर्यटक नेपाल भित्रल तथ्याङ्क ओ पाकिस्तानमा न मेयरकै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइ पर्ना एक प्रस्ताव संसदमा न डर्ता सामाजिक सञ्जालको नकारात्मक असर युवा पुस्तामा परल उल्लेख पुरा समाचार कर्णाली प्रदेश प्रदेशसभाका डसर अधिवेशनको ट्यासर बैठक बलागिलबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठक ट्यासर बैठकको अधिवेशन यहे फागुन तिस गते दिनखन तिन बजेका लागि आह्वान कैगेलक प्रदेश सरकारकै प्रवक्ता कृष्णजी सी जानकारी ढेलबाट सुक बैसलक मन्त्री परिषदको बैठक नेपालको संविधानको धारा एक सय त्रिरासीको उपधारा नौ एक सुनासना बमोजिम प्रदेश सरकारसभाको डसर कार्यकालको का ट्यासर बैठक आह्वान लागि प्रदेश प्रमुख तिलक हन सिफारिश कल प्रवक्ता कृष्णजीषी जानकारी ढेलबाट प्रदेशसभाको ड्वासर अधिवेशनको उन्चालिसौँ बैठक गैल असोस बाइस गते ओह्रेलग रह करीब छ महिना पाछ सरकारसभाको टेसर बैठक आह्वान कर्लग हो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसद से सेझहँ पारित गर्न जानकारी गराएवाथि आज खुराही मन सहित हुकनकलिक मन माल्यान्पनकर्ती मन्त्री शर्मा द्वन्द्वकीय समय मन हुइलक घटना हुन निकलकै खन शान्ति प्रक्रिया ओराए विधेयक संसद से पारित गर्न बटुवायाली ऊ सङ्क्रमणकालीन न्याय पीडित हुकनका परिवार ओ समुदाय मन शान्ति लान सहयोग करना विश्वास व्यक्त कर्ती न्याय प्रक्रिया न ढिलाइ हुइल मन छट्ट है से छट यी विषय न ओरैनाजना बाटी सरकार क काम शान्ति प्रक्रियाको का बाकी काम का खन संक्रमण कालीन के न्याय के काम पुरा हुल पाछ के लान्ति प्रक्रिया पुरा होइन ओ याकर पाछ सामाजिक आर्थिक रूपांतरण के काम कर कर पर्ना जनाइलबाटटी अस्थकन नमा सङ्घर्ष सं, बलिदान ओ दृढ सङ्कल्प से पागिलक जनताको संविधान हुन बचाख्न धर जरुरी रहलक जानकारी बाटी उपरक सङ्कट हटाए निषेकना हो कल देश मन न फेडोस निरङ्कुशता लाद जिना सम्भावना बहरनाफेऊ बटुवायलबाटटी ऊ खुराही छ मन मनक मृतक सहितका साचालिक माल्यान्पन करलसँग जिल्ला मन रहलक सहित परिवार परिवारसँग भेटघाट फेक करलवाथी डाङ्करनाका क्षेत्रमा भारी मात्रामा न के रुखा काटगिलबाट डिभिजन वन कार्यालय देउखुरी राजपुर नगरपालिका एक स्थित सिरिया नाका सामुदायिक वन उपभोक्ता समूह एक सय छैसठी थो के ढलल खसल रुखवा काट आदेश दिलक रह तर यी आदेश विपरीत ढलल खसल र रुखक नाउँमा न करिब एक सय सरीको रुख्वा काटगिल उपभोक्ता दाबी करलबाट सामुदायिक वन दर्ता हुलक एक वर्ष निपुक्ती के रुखवा काटगिलक विवाद मन सामुदायिक वन उपभोक्ता समूह परलबाट रुखक काटगिलक प्रमाण मेटाए रुखक ठुट्ठा जरैना स्वटरले पूर्णा जसिन काम हुजन वन कार्यालय देउखुरी अनुगमन करल ओ अनुमतिस बाहिर कि भारी रुखवाकट दाबी कल बाट तर टाँचा मारगिलक रुखवासे टाँचा निमार्ग रुखवा काट गेलक फ्याला परल बाट सामुदायिक वन उपभोक्ता समूह समूहक एबेस ओम बहादुर पुन बहादुरपूर्ण अनुमतिस बाहिरका रुखा काटगेलक बारे आफ्नो नठ निक बटुवाबाट कठुवा निकासक लाग निहोख्न सामुदायिक वन दर्ताकर्ना कठुवा निकास्याकल पाछौँ सामुदायिक वन नवीकरण निना व निष्क्रिय होइनकरल उदाहरण जिल्ला तह मन रहलबा डिभिजन वन कार्यालय देउखुरी का प्रमुख राजु छेत्रीभरिक कटान से बाहिर मसे रुखवा काटगिल फ्याला परल मन मनसक्कु जहन कारवाहीक दायरामा लड्न जानकारी दिहलबा सरकार दुग्ध सहकारी सङ्घबिस हुइलक वार्तामा न पाँच बुढे सहमति हुल बाट कृषि तथा पशुपन्छी विकास मन्त्री बेलुराम उपस्थिति उपस्थितिमान काल सन्ध्याख्न हुइलक वार्तामान दूध बिक्री करल बापत बापतका किसान पैना रकम रकमका भुक्तानी सक्कु उद्योगी ऐना चैत एक्काइससम्म कैस लगायत लगायतका पाँच बुढे सहमति हुइलक के केन्द्रीय दुग्ध सहकारी संघ सङ्घका अध्यक्ष अमर अमरबहादुर कवर जनाइलबाट अनुसार उद्योग से खरिद करलक दुधक परिणाम निघटा निघटाखन मिल्क होलिडे निकैक दुध खरिद करना उद्योगिक दुध ओ दुधजन्य पदार्थ निर्यात कलाक कृषि तथा पशुपन्छी मन्त्रालय करना निर्यात प्रवर्धन कलाक ऐना आर्थिक वर्षक नीति व कार्यक्रम मन समावेश करना पालक किसान हुकन सरकार डेटि अहिले बिमा कार्यक्रममा निरन्तरता देना ओ केन्द्रीय दुग्ध सहकारी सङ्घ ढलक महाका सम्बोधन कला पहल करना सहमति हुँ भारत कृषि तथा पशुपक्षी विशास मन्त्रालय सचिव डक्टर रेवती रमन पौडेल ओ केन्द्रीय दुग्ध सहकारी सङ्घक अध्यक्ष अमर अमरबहादुर कुँवर लगायतका सहभागिता रह लग अध्यक्ष कुँवर सहमतिसँग आन्दोलनको का कार्यक्रम हटाइल जानकारीबाट समाचारको क्रम जारी रहला भए अबक लागेको चाहिँ विषय स्वागत बा आप बाँकी सन् सन दुई हजार चौबिसको सुरुसे नै नेपालमा न विदेशी पर्यटक के भिड लागलबाट लाग लाग नेपाल घुम्ना लक्ष्यसहित हवाई माध्यममा सेना पर्यटकको सङ्ख्या यी वर्षक पहिलक महिना से नै बहरना ब्यालमा रहलबाट गैल वर्ष सन् दुई हजार तेइसका जनवरी ओ फेब्रुअरी के तुलनामा दुई हजार चौबिसमा न उल्लेख्य मात्रामा न विदेशी पर्यटक नेपाल आएलबाट यी वर्ष दुई हजार चौबिसको जनवरी ओ फेब्रुअरीमा न के एक लाख छिहत्तर हजार पाँच सय छब्बिस विदेशी नेपाल आसियाकलबाट दुई हजार चौबिसका फरुअरी महिनामा न सन्तानब्बे हजार चार सय छब्बिस जन परेटक नेपाल आयलबाट नेपाल पर्यटन बोर्डकै अनुसार फेब्रुअरी महिनामा न के, के लगभग एक लाख विदेशी नागरिक अध्यागमन विभाग हवाई से नेपाल घुम्न आयल होइट के अनुसार गए वर्ष उहो मन के तुलनामा यी वर्षको फेब्रुअरी मन चौबिस हजार एक सय एघहत्तरजना ढेर पर्यटक नेपाल अहिले हुइट आगक वर्ष सन् दुई हजार तेइसका फेब्रुअरीमा छिहत्तर हजार दुई सय पचपन्नजना विदेशी नागरिक हवाई माध्यममा से नेपाल रह ऐलक्रन् दुई हजार चौबिसका जनवरी महिनामा न विदेशमा से नेपाल खुम लाग उनाअसी हजार सयजना रह लुम्बिनी प्रदेश सरकार दुई हजार अठहत्तर सालमा बृहट कार्यक्रम कैखन का कपिल का वस्तुका जगदीशपुर तलोहनपन्छी आरक्षण घोषणा कर्ल सेफे प्रत्येक वर्ष यहाँ के चिराइनहनकै सङ्ख्या खट्टिरहलबाट नेपालमा न जलपन्छी पानी के चिराइनै महत्त्वपूर्ण वासस्थान मान्जैना जगदीशपुर तल्लोहन प्रदेश सरकार थप संरक्षण गर्न घोषणा कर्ल सेफे यहाँ पाछको वर्ष वर्षमा न चिराइनकै सङ्ख्या निरन्तर खट्टी जयति रह विज्ञको रचनाबाट चिराइगणना मन संलग्न चराबित हुङ्कनका अनुसार जगदीशपुर तल्लो हरेक वर्ष दुई हजार हाराहारी मन चिरैँ खट्टी रह अवस्थामा रहबाट चराबित तथा नेपाल पंशी संरक्षण सङ्घे फिल्ड अधिकृत ईश्वरी प्रसाद चौधरी सा सहितको टोली हाल जगदीशपुर सङ्घ रूपन्देहीके कपिव रूपन्देही कपिलवस्तु नोलप्रासिक मेरमेरकै तल्लो मन चिरैके गणना रह चराबित चौधरीको अनुसार जगदीशपुर तल्लो मन कुछु वर्ष यिनीहरू हरेक वर्ष दुई के हाराहारी मन चिरै खट्टी रहबाट सन् दुई हजार अठार मन जगदीशपुर टल्लोमन त्रिचालिस हजार त्रिचालिस प्रजातिको तेइस हजार जलपन्छी गणना हु सन् दुई हजार चौबिस मन आखन यहाँ चिरै सङ्ख्या नौ हजार चार सय मन छरल हुबाट चराविद चौधरी जगदीशपुर टल्लो मन के निहोखन रूपन्देहीको गौडवा ओ गजेरी टल्लो मन समेत चिरै ढेर कम रहलक जनाइलबाट ऊ मानवीय गतिविधि बहरना सरसफाइक न झाँरी मासिजैना टल्लोमान मोटरबोट चलैना लगायतका कारणले चिरैनकै सङ्ख्या खटल जानकारी कार्यालयबाट एक सय सन्ताउन्न हेक्टर क्षेत्रफलमा फैलक यी तल्वा नेपालकी निर्मित सबसे भारी टल्वा हो सुदूरपश्चिम प्रदेशको अडतिस हजार अठहत्तर हेक्टर क्षेत्रफलमा न फलफुल मसला उत्पादन हुन करल पागिलबाट फलफुलको लाक अब फे सुदूरपश्चिम प्रदेश भारत अन्य प्रदेशमा न निर्भर रहबाट गइल वर्ष प्रदेशका नौठो जिल्लामा न कैख अडतिस हजार अठहत्तर हेक्टर क्षेत्रफलमा पारन फलफुल मसला उत्पादन हुलक जिल्ला स्थित कृषि ज्ञान केन्द्र व कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशकै तथ्याङ्कमा उल्लेख रहबाट फलफुलो मसाला उत्पादन सबसे धेर कैलालीमा न दस हजार सात सय सबसे कम अछाममा न आठ सय चौवालिस हेक्टर क्षेत्रफलमा न उत्पादन हुलबाट कञ्चनपुरमा न एक हजार तिन सय उनान्सय दार्चुलामा छ हजार आठ सय बयालिस बैटलीमा चार हजार तिन सय अठार वा डडेलधुरामा एक हजार एक सय छत्तिस हेक्टर जग्गामा नलफुलो मसाला उत्पादन हुल निर्देशनालयको केट्याङ्क रहलबाट असकन बछाङमा न चार हजार पाँच सय चौरानब्बे बाजुराम पाँच हजार चार सय सत्तरी हो डोटी मन दुई हजार सात सय तेइस हेक्टर क्षेत्रफलमा फलफुलो मसाला उत्पादन हुलबाट फलफुलो मसाला जन्ने बालीले छोप्लक क्षेत्रफल मन कैलाली जिल्लाको हिस्सा सबसे धेर अठाइस दशमलव दुई चार प्रतिशत वा अछाम जिल्लाको हिस्सा सबसे कम दुई दशमलव दुई दुई प्रतिशत देख परल वा बाँके खजुरा गाउँपालिका ए गाउँ सत्ताइस घरधुरी व्यवसायिक रूपमा खुजी खेती सुरुवात गराउबाट करिब पाँच सय कट्ठा मन व्यावसायिक खुजी खेती ल खुजी लगेना सुरु किगेबाट उद्योगी सहिल कुसेसी बाँके मन गुट ओ अर्गानिक चिनी उत्पादन कला कन्डस्ट्रिज पाँच सय कट्ठा जग्गा मन खुजी खेती गर जानकारी दिबाट उब दुई सय कट्ठ जग्गा मन आफन ओ बाँकी जग्गा भाडामा लेखन खुजी खेती कर लगलगको जानकारीबाट लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्थापन मन्त्री भण्डारीला भण्डारीलाल अहिर बाँकी मन व्यावसायिक खुजी खेती ढेर जसिन होइन बेला मन एनपिजे एग्रिकल्चर इन्डस्ट्रिज प्राली व्यावसायिक खुजी खेतीको सुरुवात गरिकन व्यवसाय व रोजगारको अवसर सृजना कर सफल हुई लग जानकारी दिल कंपनी करीब पचास लाख खुजिक डांठ बीरगंज समस्या लान खन लगैती रहा समाचार का क्रम जारी रहा फिर घची विषयी अपना भयो एनटिभी कोहलपुर बाटी आप बांकी समाचार आज देशको सकुजसेन ठाउँमा न बर्ड्री हो कन पानी ठाउँमा न पानी अब खासकै खन बागमती लुम्बिनी वा गण्डकी प्रदेशकै ढेड जसिन ठाउँमा पानी पर्ती रहलबाट कलसे उच्च पहाडी वा हिमाली क्षेत्रमा न कर्रा कर्खन हिमपात हुट पश्चिमी वायु सक्रिय रहलक मर्से पश्चिम नेपालमा न पानी पर्टिरहल मौसम पूर्व अनुमान महाशाखा जानकारी ढेलबाट आज दिनखर देशभर नै बड्री होखन सुदूरपश्चिम कर्णाली लुम्बिनी गण्डकी बागमती सहित कोशी प्रदेशका पहाडी भूभागमा न से मध्यम वर्षाकै सम्भावना रहल मौसम पूर्वानुमान महाशाखा जनालबाट बाकी बाँकी भूभागमा न फे छिटपुट पानी पर्ना सम्भावना रहबाट आज रात कोशी मधेस सुदूरपश्चिम वा कर्णाली प्रदेशका कुछु ठाउँमा न वर्षा वा हिमाली क्षेत्रमा न हिमपातका सम्भावना रहबाट कालसेभरिक मौसममा न सुधार हुँदै जाना मौसम पूर्वानुमान महाशाखा जानकारी दिइल वा स्वानक भाव आज एकदिन ट्वालोमान दुई हजार रुपियाँले बढलबाट सुकक एक लाख उन्नाइस हजार रुपियाँमा कारोबार हुलक स्वानक भाव आज एक लाख एक्काइस हजार रुपियाँमान कारोबार हुलक नेपाल सुनचाँदी व्यवसायी महासंघ जानकारी ढिलबाट अस्थकन चाँदीको भाव फे ट्वालोमान बिस रुपियाँले भर्खन एक हजार चार सय दस रुपियाँमा कारोबार हुइतिर वा आ विदेशीय समाचार पाकिस्तानमा सक्कु मेरकै सामाजिक सञ्जालमा न प्रतिबन्ध लगैनाकै खान एक ठो प्रस्ताव संसदमा दर्ता डरताहुलबाट पाकिस्तान पिपल्स पार्टीका सांसद बहर बहर टाङ्गी संसदमा न पेस गरि प्रस्ताव मन फेसबुक एक्स युट्युब ओन्स्टाग्राम लगायतका सक्कु सामाजिक सञ्जालकै प्लेटफर्ममा प्रतिबन्ध लगाए माग करल टाइम्स अफ इन्डिया जानकारी गराएलबाट प्रस्तावना सामाजिक सञ्जालको नकारात्मक असरमा चाहिँ युवा पुस्तहन जोगाए यही न प्रतिबन्ध लगाइपर्ना कैगेलबाट सामाजिक सञ्जाल देशका युवा पुस्तहन निमजासे प्रभावित करति रहलाक वा धर्म व संस्कृति विरुद्ध सामाजिक सञ्जालमा न प्रयोग रहलक प्रस्तावमा उल्लेख कैगिलबाट सामाजिक सञ्जालक प्रयोगले मनैनको बिच मन भाषा वा धर्मको आधारमा घृणा गेल दाबी करति प्रस्ताव म मक उचित होइन कैगिलबाट कुछु समय आग निम्जलक आम चुनावमा सामाजिक सञ्जालकी भूमिका बलगर डे पर्लक र पूर्व प्रधानमन्त्री इमरान खानका पार्टी पिपिआइएम सरकारी प्रतिबन्ध ओ दबाका बावजुद सामाजिक सञ्जालका बलमन उ समर्थित उम्मेदवार हुँक्र विजयी हुलक चर्चाको बिच सामाजिक सञ्जाल उप प्रतिबन्ध प्रस्ताव संसदमा डर्ता हुँ अब खेल समाचार हङकङ मनोहिना त्रिकोणात्मक क्रिकेट सिरिजकै लाग राष्ट्रिय क्रिकेट टिम के घोषणा कैगिलबाट नेपाल क्रिकेट सङ्घ क्यान नेपाल ए मसे उत्कृष्ट प्रदर्शन करल युवा खेलाडीहरू समावेश कर्ती हङकङ मनोहिना सिरिजकै टोली घोषणा कर हो नेपाल ए मसे उत्कृष्ट प्रदर्शन करल रसिद खान लोकेश बम सन्दीप जोराहन हङकङ सिरिजमा न अवसर डेगिलबाट यिरिजमा न विनोद भण्डारी समेत राष्ट्रिय टिम मन कम ब्याक कोहिलबाट नेपाली टिम न रोहित पौडेल रोहित सहित कुशल फुर्तेल विनोद भण्डारी गुलसन झा सन्दीप जोरा आसिफ शेख विवेक यादव रासिद खान करण केसी सागर ढकाल प्रतिश जीसी लोकेश बम आकाश चन्द्र ओ अविनाश बोहरा परलबाट हङकङ माक माग नौ सय मार्च तेइससम्म हुनाहुलबाट हङकङ मन नेपाल टोली संग पहिलकको फ्रेन्डसिपको कप खेल्नाहुइलबाट वाकरपा वाकर हङकङ पीएनजी समावेश त्रिकोणात्मक सिरिज खेल्नेबाट समाचार से फ्याँक्छौँ मुख्य समाचार कर्णाली प्रदेश द्वासर अधिवेशन के ट्यासर बैठक बलागिल ट्यासर बैठक अधिवेशन यही फागुन 30 गते दिनखन तिन बजे लाग्दै सरकार हो केन्द्रीय दुग्ध सहकारी सङ्घबिच हुलक वार्तामा पाँच बुझे सहमति सरकारसँग सहमतिसँग आन्दोलन कर्को का कार्यक्रम स्थगित नेपाल घुम ऐना विदेशी पर्यटकीय संख्या बढल सन् दुई हजार चौबिसका दुई महिनामा न एक लाख छिहत्तर हजार ढेर पर्यटक नेपाल भित्रल तथ्याङ्क ओपाकिस्तानमा न सक्कुमेरकै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइ पर्ना एक प्रस्ताव संसदमा डर्ता सामाजिक सञ्जालको नकारात्मक असर युवा पुस्तामा परल उल्लेख लित्र थारूभाषक समाचारकै क्रम रह बिडाली राम राम